दर्शक वृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ कान्छी हिरालका तिनजना प्रमुख कलाकारहरूको कसको योग्यता कति रहेको छ, कुन कलाकारले कति पढेका छन्, यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय हेरी साथ दिनुहोला। नम्बर एक, सागर गौतम। कान्छी हिरालका प्रमुख पात्रकारहरूमा चिर परिचित छन् सागर गौतम। सायद यो समयमा उहाँलाई नचिन्ने कमै होलान्। एक सामान्य परिवारमा जन्मिएर यो स्थानसम्म आइपुग्न धेरै सङ्घर्ष गरेका थिए। यो समयमा सबैको माया आशीर्वाद फ्यान फलोइङ निकै बढेको छ। सिन्धुलीमा बाल्यकाल जीवन बिताएका तिपलहरू अहिले सम्झिने गर्छन् सागरले। सानो छँदा पनि उहाँ शान्त, शालीन, भद्र र नम्र स्वभावका थिए। विक्रम सम्वत 2044 साल फागुन 29 गते जन्मिएका सागरले विद्यार्थी जीवन पनि त्यही गाउँमै बिताए। सिन्धुलीमा रहेको चण्डेश्वरी विद्यालयमा स्कुल लेभलसम्म पढ्नुभयो। प्लस टू पास गरिसकेपछि कलेज पढ्नुको लागि उहाँ त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट ब्याचलरसम्मको अध्ययन गरेका हुन्। ब्याचलरपछि उहाँले आफ्नो पढाइलाई निरन्तरता दिन सकेन। उहाँले त्यो पढाइ त्यत्तिकै छोड्नुभयो। पढाइ त जसोतसो सकियो, पढेर मात्रै केही काम भएन। जागिर खानै पर्यो, जागिर खानका लागि पनि केही काम गर्नै पर्यो, केही सङ्घर्ष गर्नै पर्यो, तर केही भएन। कहिलेकाहीँ नाटक टेलिसिरियलमा क्यामराम्यानको रूपमा काम गर्न थाले। नम्बर दुई, आशा खड्का। कान्छी र मुन्टी सिरियलकी एक प्रमुख पात्र साथै चर्चित कलाकार आशा खड्का। 2051 साल जेठ 8 गते दोलखामा आशाको जन्म भयो। आशा खड्कालाई हामीले सुगुमाया, भुन्टी, कान्छी यी तीन नामले चिन्दै आइरहेका छौँ। दोलखामा जन्मिएर रामेछाममा आफ्नो बाल्यकाल बिताएकी थिइन्। पछिल्लो समयमा आमासँग काठमाडौँमै बस्दै आइरहेकी छिन्। आशाको बाल्यकालतिर पनि गइहालौँ। घरमा आमा बुवा दिदी थिए। बुवाले दोस्रो विवाह गरेपछि कान्छी र आमा पहिलोचोटि काठमाडौँ आए। त्यति बेला गोजुमा सुक्को थिएन। काठमाडौँको महँगाई, त्यत्तिकै बसेर केही भएन, काम गर्नै पर्यो भनेर कान्छी एउटा होटलमा जुटा भाँडा माझ्ने काम गर्थिन्। जसोतसो गरी बाल्यकाल कटाइने कान्छीले। कथा अलि लामो छ, बाँकी कथा हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला। कान्छीको पढाइ हेर्दा उहाँले 7-8 कक्षामै पढाइ छोडेकी थिइन्। आर्थिक अवस्था कमजोर र पारिवारिक समस्याको कारणले गर्दा कान्छीले आफ्नो पढाइलाई निरन्तरता दिन सकेनन्, त्यत्तिकै छोड्नु भएको थियो। कान्छी अन्डर एसएलसी नै हुनुहुन्छ। नम्बर तिन, सन्तोष नेउपाने। भुन्टी सिरियलमा सन्तोष सर र कान्छी सिरियलमा कान्छीको दाईको भूमिकामा आफ्नो अभिनय यात्रालाई निरन्तरता दिइरहेका छन्। पेसाले एक्टर साथै बिजनेस सन्तोष नेपाने शिवज्योति अटो सेन्टरका म्यानेजिङ डाइरेक्टर समेत हुन्। उहाँले बिजनेसबाट नै मनज्ञ आमदानी गरिरहेका छन्। सन्तोष नेपानेको पढाइ सम्बन्धी कुरा गर्दा ब्याचलर डिग्री गरिसक्नु भएको छ। उहाँले आफ्नो स्कुलको पढाइ भने जनप्रभात माध्यमिक विद्यालयबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो कलेजको पढाइ काठमाडौँ युनिभर्सिटीबाट गर्नुभएको थियो।